नमस्ते, युथ टिभी शोमा यहाँलाई स्वागत छ। यस साता हामीले टिम नेपोसँगको सहकार्यमा युवासँग राष्ट्र संवादको नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। नमस्ते, धेरै धेरै धन्यवाद। यहाँहरूसँग आज अन्तर्क्रिया गर्न पाउँदाखेरि मलाई निकै खुसी लागेको छ। र आज हामी युवा उद्यमशीलतामा युवाहरू यदि आफ्नै उद्यम सुरु गर्न चाहन्छन्, स्वरोजगार खोज्छन् भने चाहिँ उहाँहरूसँग के चुनौतीहरू छन् र के अवसरहरू छन्, आज यही विषयमा हामी केन्द्रित भएर छलफल गर्छौँ। यहाँहरूको के जिज्ञासा छ भने म पहिलो प्रश्न लिन तयार छु। तपाईले सर जुन आफ्नो काम गरिरहनु सर, यसले ग्रामीण क्षेत्रमा चाहिँ कस्तो अवसरहरू प्रदान गर्न सकिन्छ जस्तो लाग्छ सर हजुरलाई? विगत 4 वर्षदेखि लिडरशिप एकाडेमी, जसको म अध्यक्ष छु, मेरो टिम र मैले मिलेर नेपाली इमर्जिङ लिडर्स प्रोग्राम NELP भनेर चाहिँ 77 जिल्लाबाट 25 देखि 40 वर्ष उमेरका युवा नेताहरू, उहाँहरू राजनीतिक क्षेत्रका हुनुहुन्छ या उद्यमशीलतातिर हुनुहुन्छ या अधिकार कर्मीहरू हुनुहुन्छ या पत्रकारहरू हुनुहुन्छ या युवा किसान हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले करिब हरेक प्रदेशबाट 6 जना गरी 42 जनाको टिम बनाएर हामीले युनिभर्सिटी अफ सेन डिएगोसँग सहकार्य गरी उहाँहरूलाई चाहिँ नेतृत्व विकासमा चाहिँ हामीले प्रशिक्षण गर्दै आएका छौँ। यो 1 वर्षीय तालिम हो र यसको मुख्य उद्देश्य के रहेको छ भने हाम्रो अहिले ग्रामीण क्षेत्रमा युवाहरू बस्न चाहदैनन् र जो युवा नेताहरू जो ग्रामीण क्षेत्रमा हुनुहुन्छ, जिल्लामा आफ्नो काम गरिराख्नु भएको छ, एक किसिमले सङ्घर्ष गरिराख्नु भएको छ, उहाँहरूलाई यदि हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा चाहिँ मञ्च प्रदान गर्यौं, प्रशिक्षण दियौं, देशका विभिन्न व्यक्तित्वहरूसँग उहाँहरूको चिन्जान गरायौं, उहाँहरूको आफ्नै पार्टीका शीर्ष नेताहरूसँग हामीले चिन्जान गरायौं भने उहाँहरूलाई एउटा राम्रो मार्गदर्शन हुन्छ। र हाम्रो मुख्य उद्देश्य के पनि रहेको छ भने यी युवा नेताहरू भोलि चाहे चुनाव लड्छन्, भोलि भोट ब्याङ्क नै एउटा आफ्नो बनाउनु पर्यो भनेपछि उहाँहरूले चाहिँ कसरी हुन्छ सकेसम्म सफल समाजसेवा, सकेसम्म सफल कार्य आफ्नो जिल्ला, आफ्नो निर्वाचन क्षेत्रभित्र या आफ्नो नगरपालिकाभित्र गर्नुभयो भने भोलि उहाँकै एउटा नेतृत्वको सम्भावना चाहिँ बढेर जान्छ। र अहिले मैले उहाँहरूसँग मिलेर यो कृषि, किनभने किसान भनेको सबैभन्दा नेपालको ठुलो भोट ब्याङ्क पनि हो र युवा नेताहरूलाई चाहिँ तपाईँले चाहिँ किन सिधै किसानसँग गएर काम गर्नुपर्छ, किनभने भोलि तपाईँले सेवा गर्ने पनि व्यक्तिहरू 80% देशको किसान नै छन् र भोट दिने पनि तपाईँको किसान नै छन् र पीडित पनि किसान नै छन्। यसकारण यदि एउटा किसानलाई हामीले चाहिँ आर्थिक समुन्नति प्रदान गर्न सकियो भने चाहिँ धेरै सामाजिक समस्याहरू, धेरै स्वास्थ्यका, शिक्षाका समस्याहरू चाहिँ स्वतः समाधान हुन्छ। अब आगामी वर्षदेखि चाहिँ यो CTEVT जुन शिक्षा मन्त्रालय अन्तर्गत प्राविधिक शिक्षाको निकाय छ, उहाँहरूबाट हामीले 3 महिने जडीबुटी खेतीको चाहिँ एउटा अफिलिएसन लिएर, जडीबुटी भयो, यो मरमसला भयो, तेलको भयो, हामीले तेल मसला हरेक दिन हामीले घर घरमै गरिबदेखि धनी सबैले आफ्नो किचनमा प्रयोग गर्ने कुराहरू भए। यसको 3 महिनाको हामीले चाहिँ एउटा अफिलिएसन लिएर 3 महिनाको ट्रेनिङ चाहिँ हामीले गाउँका किसानहरू र सकेसम्म युवा र यसको लागि 4 क्लाससम्म मात्र पढेको भए पनि एउटा यसमा एडमिसन लिन मिल्ने प्रावधान रहेछ। भनेको अर्थ चाहिँ हरेक गाउँको जोसुकै युवाले, जोसुकै व्यक्तिले पनि यसमा भाग लिन सक्नेछन् र 3 महिना पश्चात उहाँहरू जब आफ्नो गाउँमा जानुहुन्छ, उहाँहरूको आफ्नो खेत हुन्छ, आफ्नो खेत छैन भने छिमेकको गाउँको कसैको पनि खेत बाजु छ अथवा युवाहरू चाहिँ विदेशीय र खेत त्यसै राखिराखेको छ, त्यो चाहिँ भाडामा लिएर या बटैयामा लिएर जडीबुटी खेती, मरमसलाको खेती, तेलजन्य बिउहरूको खेती गरेर चाहिँ हाम्रो फाउन्डेसनलाई नै बेच्ने गरी चाहिँ हामीले एउटा अहिले प्रावधानमा काम गरिराखेका छौँ। वन जङ्गलमा पनि वन कार्यालयबाट एउटा चाहिँ अनुमति लिएर यो रुख काट्ने चाहिँ होइन कि, तर कुहिएर जाने, सडेर जाने, झरेर जाने जुन पातहरू हुन्छ, फलहरू हुन्छ, फुलहरू हुन्छ, यसको सङ्कलनको पनि प्रावधान नेपाल सरकारले दिएको हुनाले त्यतातिर पनि हामीले अलि अध्ययनहरू गरेका छौँ। नेपालमा जानकारी खोज्न र आफ्ना विचारहरू अन्वेषण गर्न पर्याप्त अवसरहरू छन्। अनि साथसाथै हरेक वर्ष नेपाल सरकारको हामीले चाहिँ डाटा हेर्ने हो भने चाहिँ हरेक वर्ष 30 देखि 40 हजार युवाहरू उच्च शिक्षा र रोजगारीको लागि चाहिँ विदेश गइरहेको हामीले आँकडा चाहिँ हामीले देख्नु परेको छ। यसको कारण चाहिँ के नेपालमा चाहिँ उद्यमशीलताको लागि सहयोगी वातावरण नभएको कारणले हो या हाम्रा बनाउने नियम नीति र कार्यक्रमहरू चाहिँ सही ठाउँमा नपुगेको कारणले यो समस्या चाहिँ देखा परेको हो? कस्तो लाग्छ हजुरलाई चाहिँ? एउटा चाहिँ यदि युवाहरू अन्वेषणमा लाग्न चाहन्छन्, केही नयाँ कुराहरू गर्न चाहन्छन् भने के उहाँहरूलाई पर्याप्त विशेष गरी चाहिँ जानकारी, ज्ञान, सिप छ कि छैन? दोस्रो कुरा चाहिँ नेपाल सरकारको नियम होस् या ब्याङ्कको एउटा लोन दिने तरिका होस्, यी सबै कुराहरू चाहिँ कति सजिलो छ एउटा युवालाई उद्यमी हुनलाई भन्दाखेरि चाहिँ यसको उत्तर चाहिँ निकै निराशजनक, निरुत्साहित वातावरण छ। यो दुइटै
क्षेत्रमा र तपाईले एउटा केही राम्रो काम गर्न चाहनुहुन्छ भने सबैभन्दा पहिला त तपाईको समाज गाउँ परिवारबाटै त्यसको चाहिँ एउटा नेगेटिभ कमेन्टबाट सुरु हुन्छ, यो सफल हुँदैन। यसकारण चाहिँ तपाईले अहिले नै आफ्नो गाउँमा गएर म चाहिँ 10 वटा गाई पाल्छु, त्यसको दुध पनि बेच्छु, दुध नबिकेको खण्डमा त्यसलाई म पनिर बनाउँछु, त्यसमा म चीज निकाल्छु, त्यसपछि त्यसको म गोबरबाट चाहिँ म मल निकाल्छु, गोमूत्रबाट चाहिँ म पेस्टिसाइड निकाल्छु, कीटनाशक औषधि निकाल्छु। यो भन्नुभयो भने चाहिँ तपाईलाई चाहिँ सबैले पागल भयो या यो काम लाग्ने भएन यो भनेर भन्न जान्छ हैन। जबकि हाम्रो महाभारतमै हेर्नुभयो भने गौशालाको कति ठुलो महत्त्व छ, त्यसमा गाई चराउने कुरालाई लिएर कति महत्त्व छ, एउटा हैन गाईको दुधको कति वर्णन गरिएको छ। त्यसमा गाई पालनको लागि तपाईले अध्ययन गर्न चाहनुभयो, कतै भने किताब छैन, छ भने पनि क्लास हुँदैन हैन। फेरि गाई कता किन्न जाने, यसकारण चाहिँ एकातिर इन्फर्मेसन छैन, अर्कोतिर चाहिँ सहज वातावरण, नियम कानुन, लोन लिने सिस्टमहरू पनि छैनन्। अझ दुःखलाग्दो कुरा के छ भने कुनै एउटा ठुलो विज्ञ कहाँ जानुभयो जसले चाहिँ गाई पालनमा राम्रो इन्ट्रेस्ट लिएको छ, अग्रपन्थीमा छ भने तपाईलाई चाहिँ उसले एउटा सहजकर्ता, एउटा सहकर्मी कम्प्लिमेन्ट गरौँ, तपाईँ पनि गाई पालन गर्नुहोस् अर्को जिल्लामा, म पनि यो जिल्लामा, म आफ्नो जिल्लामा गरिराखेको छु, एकअर्कालाई सहयोग गरौँ भन्दा पनि यो मभन्दा ठुलो भइदिने हो कि यसले मेरो सिप जानेर मभन्दा बढी कमाउने हो कि भनेर तपाईँलाई ज्ञान दिन्छ, तर उल्टो ज्ञान दिएर पठाउँछ। थुप्रै देशहरू छन् जहाँ तपाईँले व्यापार गर्न खोज्नुभयो भने बिना धितो सरकारले तपाईँलाई उल्टै पैसा दिन्छ, लगानी गर्छ भने। अहिले गोलभेडा खेती सबैले गर्छन् हैन। टोमेटो सस बनाउने एउटा चाहिँ म सानो घरमै एउटा उद्योग स्थापना गर्छु भनेर तपाईँ सबै कागजातहरू वडा कार्यालय जानुहोस्, कम्पनी रजिस्ट्रार जानुहोस्, कर कार्यालय जानुहोस्, त्यसपछि तपाईँलाई खाद्य विभाग पठाउला। यो सबै चाहनु भने तपाईँलाई केही नभए पनि 6 महिना 7 महिना चाहिँ लाग्छ यो सबै लाइसेन्स निकाल्न। 6 महिना 7 महिनामा तपाईँले त्यो लोनको ऋण तिर्ने कि घर भाडाको कागज माग्छ, 6 महिना तपाईँको कामै भएको छैन भने त्यो घर भाडा तिर्ने कि के नियम नमिलेको अवस्था छ। अहिले तपाईँ कम्पनी रजिस्ट्रार, कर कार्यालय, वडा कार्यालयको नियमहरू हेर्नुभयो भने हरेक 6 महिनामा नयाँ नियमहरू आइराखेका हुन्छन्। अहिले नेपालको अर्थतन्त्र नै यो कन्सल्टेन्सी र म्यान पावर एजेन्सीले चाहिँ थेकेको छ। र त्यसपछि रेमिटेन्स, कामदारले त पठाउँछ, विद्यार्थीले पनि के गर्छ त आफ्नो लिगली कमाएर एउटा पैसा पठाउँछ। कृषि लोन 2-3% पाइन्छ भनेर नियम लगायो, हरेक ब्याङ्कले चाहिँ लोन दिने पनि एउटा सिस्टम बनाए। तर साँच्चीकै किसानहरू त्यसमा पनि युवाहरूले कति प्रतिशतले लोन पाएका छन्। तर जब प्राइभेट ब्याङ्क र सरकारी ब्याङ्कले मानौ अहिलेसम्म 100 करोड चाहिँ लोन दिएको छ भने त्यसमध्ये चाहिँ कति लाख या कति करोड चाहिँ युवा किसानलाई गएको छ हेर्नुभयो भने चाहिँ मलाई लाग्छ मुस्किलले 1% गएको होला। त्यसको पनि ब्याकग्राउन्ड हेर्नुभयो भने पहुँचवाला नै होला। तर जबसम्म युवालाई उद्यमशीलतामा प्रोत्साहित गर्ने समाज, शिक्षा र नियमहरू र ब्याङ्कको लोनहरू बन्दैनन् त्यतिबेलासम्म यो स्थिति चाहिँ निराशाजनक नै छ। हजुरले भर्खरै भने अनुसार नेपालमा युवाहरूको लागि अवसरको कमी त छैन भनिन्छ। यद्यपि युवाहरू चाहिँ बाहिर विदेशमा गएर आफ्नो श्रम बेच्नुमा आफूलाई अझै बढी सुरक्षित ठान्दछन्। युवाहरूले पहिचान गर्न नसके त्यस्ता अवसरहरू के होलान् र साथै यो बाहिर पलायन हुने परिपाटीलाई रोकेर स्वदेशमै सबै पृष्ठभूमिबाट आफू युवा जनशक्तिलाई अवसरको पहिचान गराएर त्यसमा समावेश गराउन हामी युवा र हाम्रो सरकारले के कस्तो प्रयासहरू गर्न सकिन्छ? अहिले तपाईँ वेबसाइटमा जानुभयो भने नेपाल सरकारले जति पनि हाम्रो यो भन्सारमा आयात र निर्यात हुन्छ त्यसको चाहिँ डेटाहरू सबै राखिदिएको छ। त्यो एउटा निकै सकारात्मक कुरा हो। यसकारण चाहिँ देशमा कति तोरीको तेल चाहिँ हामीले आयात गर्यौँ, चाहे भारतबाट या अरू कुनै तेस्रो मुलुकबाट, अथवा अहिले यो पाम ओइल मलेसिया र इन्डोनेसियाबाट धेरै आउँछ, दाल चाहिँ क्यानाडाबाट आउँछ, चामल चाहिँ भारतबाट आउँछ, चीनबाट आउँछ। यी सबै डेटा तपाईँले चाहिँ वेबसाइटमा हेर्न सक्नुहुन्छ। र यसो हेर्दाखेरि चाहिँ यो त म आफ्नो गाउँमा पनि उत्पादन गर्न सक्छु भन्ने तपाईँलाई हेर्ने बित्तिकै यो कुरा किन नेपालका व्यापारीहरूले चाहिँ क्यानाडाबाट या इन्डोनेसियाबाट इम्पोर्ट गरिरहेछ, यो त हाम्रो गाउँमा खेर गइराखेको छ। तपाईँले त्यो हेर्नुहुनेछ। सुन्तला आउँछ हैन, सिन्धुलीमा सुन्तला, गोर्खामा सुन्तलाहरू फ्याल छन्। तर के छ भन्दाखेरि सुन्तला हेर्नुभयो भने दक्षिण भारतबाट आउँछ। यो सबै डेटाहरू चाहिँ नेपाल सरकारले राखिदिएको छ। अर्को डेटा के पनि छ भने नेपालबाट चाहिँ निर्यात के भइराखेको छ त हैन। चिया, कफी हामीले थाहा पाएकै कुराहरू हुन्। हजारौं किलो रिठा चाहिँ नेपालबाट भारत र अन्य तेस्रो मुलुकमा चाहिँ एक्सपोर्ट भइराखेको छ। यसकारण चाहिँ तपाईकै गाउँमा यसो जंगलतिर हेर्नुभयो भने विशेष गरी पहाडतिर चाहिँ सयौंवटा रिठाको रुख हुन्छ, त्यसमा पैसा कुनै गाउँलेले देखिराखेको हुँदैन। लालीगुराँसको जुस काठमाडौँमा बिक्छ, लालीगुराँसको फूल विदेशमा बिक्छ। यसकारण चाहिँ त्यो आयात र निर्यात हेर्नुभयो भने त्यहाँ खरबौंको व्यापार छ। एक वर्षमा नेपालले विदेश पठाउने अरबौं रुपैयाँको व्यापार छ भने बाहिरबाट लिएर आउने, किनभने एक त विदेशबाट नेपालीहरूले कमाएर नेपाली परिवारहरूलाई पैसा पठाइराखेको छ भने त्यही पैसा चाहिँ हामीले फेरि विदेश पठाएर सामान चाहिँ हामीले चाहिँ आयात गरिराखेका छौँ। यसकारण चाहिँ कमसेकम बाहिरबाट आइराखेको कुरा
चाहिँ हामीले नेपालमै यदि गाउँघरमा हाम्रो उत्पादन भइराखेको छ भने अब केही कुराहरू नहोला, जस्तो ओलिभ ओइल नहोला, हामी कहाँ काजु नहोला, तर थुप्रै कुराहरू छन् जुन चाहिँ 3 महिनादेखि लिएर 1 वर्षभित्र उत्पादन हुन सक्छ। जस्तो धनिया भयो, गाउँमा चाहिँ खेत त्यतिकै फैलिराखेका छौँ हामीले, युवाहरू क्यारम बोर्ड खेलेर बसिराखेका छन्। लसुन चाहिँ हामीले चीनबाट र धनिया चाहिँ भारतबाट ल्याएर खाइराखेका छौँ। यसकारण चाहिँ कहाँ नेपालको चाहिँ अरबौं आम्दानी छ र खरबौंको चाहिँ लस छ, त्यसमा 0.0001 भनेको चाहिँ वर्षको 6 लाख रुपियाँ पनि मात्र हामीले आम्दानी हेर्न सक्यौँ भने महिनाको 50,000 रुपियाँ चाहिँ एउटा युवाले आफूलाई कमाउन सक्नुहुनेछ। धेरै जसो इम्पोर्ट र एक्सपोर्ट हेर्नुभयो भने कृषिजन्य नै छन्। फ्याक्ट्रीहरूको प्रोडक्सनहरू निकै कम छ नेपालमा, भए पनि एक्सपोर्ट गर्ने लायकको त्यति साह्रो छैनन् अहिलेसम्म, पछि होला आफ्नो ठाउँमा छ। अब अहिले आएर पहिलो तोरीको चाहिँ सस पनि नेपालको बजारमा आइसकेको छ, त्यो पनि लाखौँमा बिकिराखेको छ, पछि करोडौँको मार्केट होला त्यो पनि हैन। तोरी र सरसो त हाम्रो गाउँघरमा त फैलिराखेको हुन्छ, जति जहाँ पनि फल्छ, पहाडमा, हिमालमा, तराईमा। यसकारण चाहिँ अब हामीलाई के छ भन्दाखेरि एकैचोटि म विदेश गएर करोडौँ कमाउँछु, लाखौँ कमाउँछु, नत्र भने म कमाउँदिनँ भन्ने जुन हाम्रो एउटा विचार छ त्यो हामीले त्याग्नुपर्छ। हामीले के गर्नु पर्यो भने कहाँ अपर्च्युनिटी छ र तपाईले आफ्नो एउटा घरको कुर्सी सोफा चाहिँ छोड्नै पर्छ त्यसको लागि। यसकारण अवसरहरू जति पनि छन्, कोभिड-19 को कारणले गर्दा चाहिँ धेरै नेपालीहरू चाहिँ विदेशबाट नेपाल फर्केर अब युवा उद्यमशीलतामा लाग्ने सोचमा राख्नु भएको छ। त्यसको लागि चाहिँ हजुरले युवा उद्यममा लाग्नको लागि चाहिँ के कस्ता सल्लाह दिन चाहनुहुन्छ? अहिले कोभिडको कारणले थुप्रै युवाहरू नेपाल फर्केको अवस्था छ र 2021 सालमा पनि सायद कुनै केही देशहरूबाट चाहिँ युवाहरू फर्किन सक्छन् होला, किनभने जुन आर्थिक मार अहिले हामीलाई 2020 मा पर्यो कोभिडले, यसको ठुलो असर चाहिँ 2021 मा देखिन्छ। किन अहिले पनि मान्छेहरू जसो तसो आफ्नो व्यापार धान्नमा लागिराखेका छन्, तर 2021 सालमा चाहिँ कुनै व्यापारहरू आउटडेटेड हुन्छन्, कुनै व्यापारहरू टिक्दैनन्, सँगसँगै केही नयाँ व्यापारहरू चाहिँ अब पिक्चरमा आउँछ। यसकारण जब जब कम्पनीहरू त्यहाँ बन्द हुन्छन् र हाम्रो बाहिर गएका युवाहरू जसले चाहिँ त्यहाँ काम गरिराखेका छन् उहाँहरूले अर्को काम पाउनुभयो भने फेरि उहाँहरू सायद देश फर्किनुहुन्छ होला। यसकारण चाहिँ युवाहरू जो फर्किनु भएको छ आफ्नो गाउँ नजिक अझ देख्न सके राम्रो हो। यसकारण चाहिँ आफू बसेको ठाउँ, आफ्नो ठाउँमा के सम्भावना हुन सक्छ, आफूले जुन विदेशबाट सिकेर आएको जुन हाम्रो एउटा आफूले लिएर आएको सिप छ त्यसलाई चाहिँ एकैचोटि काठमाडौँमा सेयर किन्ने या रेस्टुरेन्ट खोल्ने भन्दा पनि आफ्नो गाउँमा या गाउँ नजिक कता सम्भावना छ त्यतातिर हेर्नुभयो भने चाहिँ काठमाडौँमा एउटा सानो व्यापारी हुनुभन्दा गाउँमा एउटा चाहिँ ठुलो व्यापारी हुनु चाहिँ मलाई लाग्छ ठुलो कुरो हो। अथवा जिल्लाको सदरमुकाम अथवा प्रदेशको सदरमुकाम, गाउँमै सम्भावना छैन भने जिल्लाको सदरमुकाम, 100वटा गाउँबाट चाहिँ मान्छेहरूको जमघट हुन्छ। अहिले त 7वटा सदरमुकाम पनि बनिसकेको छ हरेक प्रदेशको। यसकारण चाहिँ त्यहाँ पनि थुप्रै व्यापारहरूको नयाँ नयाँ व्यापारहरूको चाहिँ सम्भावना अहिले खुलेर गएको छ। जो युवाहरू बाहिर जानुभएको छैन र आफ्नो अहिले नेपालमै हुनुहुन्छ, म यसो भन्दिनँ कि बाहिर सम्भावना छँदै छैन। अहिले पनि नेपाल सरकार र विदेशी सरकारहरूसँग म्यान पावरको सम्झौताहरू यथावत नै छन् र नयाँ नयाँ सम्झौता पनि नहोलान् भन्ने चाहिँ छैन। जस्तो दक्षिण कोरियासँग छ, इजरायलसँग छ। यी कोटाहरू हुन्छन् नै, लाखौँ युवाको बेरोजगारीको समस्या चाहिँ यसले समाधान गर्दैन। केही 100, 200, 1000, 2000 को समाधान गर्ला, त्यसमा अप्लाई गर्नुस् नगर्नुस् आफ्नो इच्छाको कुरा हो। हामीले नेपालमा पैसा कहाँ छ त्यो हेर्नु पर्यो हैन। यसकारण चाहिँ एक दिनमा 1 लाख किलो के बिकिराखेको छ त्यो हेर्नु पर्यो। डेटा हेर्ने भने के को डिमान्ड बढी छ, चामलकै हो। अहिले पनि नयाँ नयाँ चामलहरू निकाल्छ 300 रुपियाँ 400 रुपियाँ किलो। प्राय जसो व्यक्तिले बजारमा गएर रेस्टुरेन्टलेदेखि लिएर सबैभन्दा सस्तो चामल किन्ने हो। त्यो चाहिँ कुन चामल हो त्यसको खेती गर्नु पर्यो, किन त्यसको डिमान्ड महिनामै लाखौँ किलोको छ। त्यसमा आफ्नो 8-10 हजार किलो बिक्यो भने त राम्रो कुरा हो। लप्सीको उत्पादन बढी छ, खपत कम छ, यसकारण म लप्सीको 10वटा बोट रोप्छु भन्नुभयो भने भोलि त नबिक्न सक्ला। तर चामल जब इम्पोर्ट भइरहेछ र सबैभन्दा बढी मान्छेहरूले किनिराखेको छ भने चामलको धानको खेतीको चाहिँ ठुलो स्कोप छ। मकैको पहिला थियो, अहिले घटेर गइराखेको छ। दालको डिमान्ड एकदमै बढी छ, आलु बिक्छ, प्याज बिक्छ, लसुन बिक्छ, अदुवा बिक्छ। यसकारण चाहिँ डेटा चाहिँ हेर्नु पर्यो हैन। हामीलाई लाग्छ कि जुन विदेशमा हामीले सुन्यौँ त्यही ठिक हो, त्यो कुरा चाहिँ नेपालमा पनि लागू हुन्छ हैन। तर के छ भन्दाखेरि चाहिँ नेपाली जीवनशैली जुन छ हाम्रो, त्यसमा चाहिँ हाम्रो बढी पैसा कहाँ खर्च हुन्छ त्यतातिर हामीले हेऱ्यौँ भने त्यतैतिर व्यापार चाहिँ गर्नु पर्ला। दुर्भाग्यवश यी सबै सेक्टरमा चाहिँ नेपाली बाहेक सबै देशका चाहिँ व्यापारीहरू चाहिँ लागेका छन्। नेपालमा एउटा कम्पनी छ चिज बनाउने, त्यो एउटा फ्रान्सको व्यक्तिले गर्छ। सबैभन्दा बढी पैसा मलाई लाग्छ नेपालमा चिज बेचेर उसैले कमाइराखेको छ। चौरीको दुध पाइन्छ हाम्रो देशमा, गाई हिमाल पहाड तराई सबैतिर गाई पालन हुन्छ। यसकारण चाहिँ यो हेर्नु पर्यो कि नेपालमा नेपालीहरूले कहाँ पैसा खर्च गरिराखेको छ र त्यो सेक्टरको पैसा चाहिँ
विदेश गइराखेको छ या विदेशीहरू नेपाल आएर कमाइराखेका छन् भने त्यो काम हामीले गर्नु पर्यो। यसकारण यही दुईटा कुरा चाहिँ हामीले ध्यान दियो भने चाहिँ मलाई लाग्छ हामीले काम पनि पाउन सक्छौँ, काम अरूलाई दिन पनि सक्छौँ र आर्थिक रूपमा हामी सम्पन्न पनि हुन सक्छौँ। हालै भएको लकडाउनले चाहिँ साना मझौला ठुला सबै व्यापार व्यवसायहरूलाई ठुलो क्षति पुर्यायो। यहाँसम्म कि व्यापार व्यवसायमा कमी आएको कारण उद्यमीहरूको धेरै नै नोक्सान भयो। उहाँहरूले व्यापार व्यवसाय नै छोडेर अन्त्यतिर लाग्न पर्ने जस्तो अवस्था सृजना गर्यो र यसमा चाहिँ नेपाल सरकारले पनि खासै सहयोग गरेको देखिएन होइन। अनि अब हजुर आफै उद्यमी हुनुभएको नाताले चाहिँ सरकारले चाहिँ के कस्ता कदमहरू चाल्न पर्ने थियो अथवा अब भविष्यमा फेरि यस्तै अवस्था आयो भने चाहिँ सरकारले के कस्ता कदमहरू चाल्नु पर्ने हुन्छ जसले गर्दाखेरि चाहिँ उद्यमी व्यवसायीहरूले चाहिँ आफ्नो व्यवसाय छोडेर अरू नै बाटो अपनाउन बाध्य हुनु नपरोस्? नेपालमा कल कारखानाहरू छन्, कृषिजन्य उद्योगहरू पनि छन् र नेपालमा कृषकहरू गाउँमा बसेर खेती पनि गरिराखेका छन्। त्यही पनि कल कारखानाहरू चाहिँ कमसेकम अडिट रिपोर्ट बनाउँदाखेरि चाहिँ नाफा नगएको देखाउँछन् भने गाउँका किसानहरूले चाहिँ पैसा नपाएको अवस्था छ। हामीले गत वर्ष हेऱ्यौँ कि उखु किसानहरू माइतीघर मण्डलामा आएर आन्दोलन गरेको, अहिले पनि 2 वर्षसम्म पनि उनीहरूले फेरि त्यत्रो अग्रिमेन्ट हुँदा पनि पैसा नपाएको अवस्था छ। यो सबैको कारण तपाईँले बुझ्दै जानुभयो भने चाहिँ किसान र कृषिजन्य उद्योग बीच डाइरेक्ट कनेक्सन चाहिँ छैन। यसकारण चाहिँ यो बिचका जुन बिचौलियाहरू हुन्छन् त्यसलाई अरू कुनै व्यक्तिले आएर रिप्लेस गर्न सक्दैन, किनभने रिप्लेस गरेपछि ऊ आफै पनि बिचौलिया भइदिन्छ। किन ठुलो आम्दानी छ, किन्न आउँछन्, लिएर जान्छन्, किसानलाई चाहिँ पैसा तिर्दैनन्। कफी भनेर चाहिँ यहाँ देश विदेशमा बेचिराखेका छौँ भनेर भन्छौँ, त्यो भारतबाट या तेस्रो मुलुकबाट आएको कफी मिसाएर बेचिराखेको हो कि? किनभने किसानहरूले त पैसा पाइरहेछन्, किसानहरू त निरुत्साहित नै छन्। कफी किसानहरूलाई चाहिँ कसरी हुन्छ डाइरेक्ट गाउँमै पैसा पठाइदिने, कृषि विकास ब्याङ्कमा खाता खोलेर, अनि मिडलम्यानको चाहिँ आवश्यकता नपर्ने। यसको बेस्ट तरिका के हुन्छ भने अहिले वडा कार्यालय निकै पावरफुल भएर आएको छ, नगरपालिका निकै पावरफुल भएर आएको छ। नगरपालिकालाई अहिले स्थानीय सरकार पनि भनिन्छ, धेरै डिसिजनहरू उहाँहरूले गर्न सक्नुहुन्छ र उहाँहरू चाहिँ गाउँलेहरूले नै भोट दिएर उहाँहरूलाई वडा अध्यक्ष या उपमेयर या मेयर बनाएको हो। मलाई लाग्छ नगरपालिका र वडा कार्यालयले नै अब चाहिँ मिडलम्यानको काम गर्नुपर्छ। उद्योगहरूले चाहिँ गएर नगरपालिका मेयरसँग मिटिङ बसेर एकजनालाई चाहिँ त्यहाँ नियुक्ति गरेर कि तपाईले तपाईको वडाहरूमा जुन कुराको उत्पादन भइराखेको छ त्यो कुरा हामीलाई आवश्यक छ भने तपाईले नै यसलाई सहजकर्ताको रूपमा काम गर्नु पर्यो। यसकारण नगरपालिकाले नै के गर्नु पर्यो भने चाहिँ एउटा पोटेटो चिप्सको फ्याक्ट्री छ, उसलाई आलुको खाँचो छ भने उसले तनहुँको एउटा नगरपालिकासँग डिल गरेर त्यो 8-10 वटा वडामा जहाँ आलुको खेती छ उनीहरूले गएर नगरपालिकालाई बेच्ने, नगरपालिकाले एउटा गोदाउन बनाउन सक्छ, खर्च गर्न सक्छ र उहाँहरूले चाहिँ सरकारले नै यदि हाम्रो कृषिजन्य कुराहरू किनिदिने हो र सरकारले नै फ्याक्ट्रीहरूलाई बेच्ने हो भने चाहिँ यसले सबैलाई काम दिन्छ। बिचमा कफी ओसार पसार गरेर उसलाई पैसा नदिने, यसलाई पनि बढी चार्ज गर्ने भन्दा चाहिँ उहाँहरूले कफी सब खोल्न सक्नुहुन्छ, कफी रोस्टिङ कम्पनी खोल्न सक्नुहुन्छ। यसकारण चाहिँ यसो गर्न सकेको खण्डमा चाहिँ मलाई लाग्छ सबै जित्ने छन्। केही कुराहरू छन् जुन हामीले इम्पोर्ट गर्नै पर्ने हुन्छ, नेपालमा त्यसको खेती पनि छैन र त्यसको फ्याक्ट्री पनि छैन भने हामीले इम्पोर्ट गर्नै पर्छ। तर अहिले जुन मानौ 10 खरब रुपियाँ जुन विदेश गइरहेछन् कमसेकम त्यसलाई 1 मा झार्न सक्छौँ। 9 खरब हामीले नेपालमै राख्न सक्यौँ भने चाहिँ 90% राख्न सक्यो भने 5-10% जाला, त्यो कहिले पनि रोक्न सकिँदैन। विश्वको नम्बर 1 फ्याक्ट्री थुप्रै भएको मलेसिया, जर्मनीले पनि इम्पोर्ट गर्छ नै गर्छ हैन। यसकारण इम्पोर्ट 100% रोक्नु सकिन्छ भन्ने मैले भन्न खोजे हैन। तर जुन कुरा हाम्रो गाउँमै उपलब्ध छ, जुन कुराको गाउँमै उत्पादन हामीले सजिलै गर्न सक्छौँ त्यो त कमसेकम हामीले गाउँमै राख्नुपर्छ। यसकारण चाहिँ मैले अघि पनि भने डेटा हेर्नु पर्यो हामीले र डेटामा हामीले खेल्न सक्यो भने चाहिँ हामीले आफैलाई रोजगारी दिन चाहिँ सक्छौँ। र हाम्रो देशको हरेक जिल्ला कृषिजन्य छ। किसानहरूले भने हामी कहाँ पानी पर्दैन, सिँचाइको ठुलो समस्या छ, तपाईँ बदामको खेती गर्नुहोस्, मुङफलीको, तपाईँ सुपारीको खेती गर्नुहोस्, खसखसको खेती गर्नुहोस्। थुप्रै बिरुवाहरू यस्ता छन् जसलाई चाहिँ पानी कमै चाहिन्छ र मार्केट पनि छ त्यसको। कुनै कुनै एरिया छ जहाँ चाहिँ पानी बढी पर्छ, त्यहाँ बाढी आउँछ, यसकारण त्यहाँ धानको खेती भयो, नगरमुथाको खेती भयो, पानी बढी चाहिने क्षेत्रमा त्यो गर्ने, माछा पालन गर्न सकिन्छ। यसकारण चाहिँ अब सुक्खा ठाउँमा पानी लाने, बढी पानी जम्ने ठाउँमा चाहिँ हामीले सुक्खा खेती गर्यौँ भने चाहिँ त्यो हाम्रो प्रकृतिको अगेन्स्टमा काम गर्दाखेरि धेरै महँगो पर्न जान्छ खेती चाहिँ। यसकारण चाहिँ हरेक जिल्लाले सबै कुरो उत्पादन गर्नुपर्छ भन्ने छैन। एउटा दुईटा स्पेशलाइज गर्यो, अरू कुरा चाहिँ अरू जिल्लाबाट किन्यो। धेरै पहिला हाम्रो बार्टर सिस्टम थियो, हामीले बचाउँदाखेरि मकै दिन्थ्यो, चक्लेट किन्थ्यौँ। यसकारण चाहिँ पैसाको त्यति युज पनि हुँदैन थियो। यसकारण एउटा जिल्लाले अर्को जिल्लाले एउटा कुरा बेच्यो, त्यो जिल्लाबाट अरू कुरा किन्यो र यसमा चाहिँ युवा नेताहरू, युवा उद्यमीहरूको चाहिँ ठुलो भूमिका हुन चाहिँ सक्छ। यसकारण फेरि हामीले के गर्नु पर्यो भने
हाम्रो खर्च कहाँ भइराखेको छ र हाम्रो पैसा चाहिँ कहाँ हराइराखेको छ। जस्तो एक्सपोर्टमा हराइराखेको छ र फ्याक्ट्रीहरूले हुनसक्छ बिचौलियाहरूले पैसा तिरिरहेको होला, तर तिनीहरूले गएर किसानलाई तिरिराखेको छैनन् होला। यसकारण चाहिँ त्यहाँ पैसा हराएपछि चाहिँ हामीले त्यहाँ अब कसरी त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ र यसमा चाहिँ नगरपालिकाको वडा अध्यक्षको चाहिँ ठुलो भूमिका हुन्छ र जुन मेयरले उपमेयरले वडा अध्यक्षले चाहिँ यो काम गर्छ उसको आगामी 3-4 वटा इलेक्सन पनि पक्का भयो उहाँलाई। यो कार्य उहाँहरूकै पक्षमा पनि छ। भोलि गएर त्यो आफ्नो जनतालाई झुटो बोल्ने, चुनाव हार्ने, फेरि पूरा गर्न नसक्ने कुराहरू गर्ने, चुनाव जिते पनि यो गर्नुभन्दा त सिम्पल छ। तपाईले गाउँको सबै फलफुल किनिदिनुस्, सबै अन्न किनिदिनुस् र मार्केट खोज्नुस्। हरेक अहिले नगरपालिकाले आफ्नो फेसबुक सुरु गरेको छ। किसानसँग भेट्दाखेरि ल मेरो यो फलानु किसानसँग चाहिँ 100 वटा चाहिँ मेवाको रुख छ, कसले किन्ने हो भनेर राखिदियो भने त किन्ने मान्छे त पुगिहाल्छ त्यहाँ, फोन नम्बर राखिदिने हो भने। यसकारण चाहिँ यतातिर हामीले ध्यान दियौँ भने चाहिँ मलाई लाग्छ देशको पैसा देशमै रहन्छ, सहरको पैसा गाउँ जान्छ, गाउँको उत्पत्ति सहरमा आउँछ र यसरी चाहिँ हामीले देशको चाहिँ आर्थिक उन्नति पनि आफ्नै जीवनकालमा चाहिँ देख्न सक्छौँ। अर्को साता युथ टिभी शोको नयाँ श्रृङ्खला लिएर उपस्थित हुनेछौँ। नमस्ते।